नेपाली कांग्रेस को अहिले चाहिँ यो 14 महाधिवेशन को यो पाँचौं पटक यो कार्यतालिका यो चाहिँ संशोधन गरेर फ्ल्यास भएको चाहिँ छ। अब यहाँ चाहिँ कस्तो भइरहेको छ त भन्दाखेरि नेपाली कांग्रेस भनेपछि त यो त डेमोक्रेटिक पार्टी हो नि त। यो डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि डेमोक्रेटिक पार्टी नेपाली कांग्रेस पार्टी को त महाधिवेशन पनि त निष्पक्ष र धाँधली रहित तौरले त हुनु पर्यो नि त। हामी चाहिँ के हो भन्दाखेरि निर्वाचन हुँदाखेरि इलेक्शन कमिशन चाहिँ अब के भन्दा यो फ्री एन्ड फेयर हुनु पर्यो, भोटर लिस्ट चाहिँ टाइमली अपडेट गरेको फ्री एन्ड फेयर हुनु पर्यो भनेर हामी चाहिँ माग गर्छौँ भने आफ्नै पार्टीको चाहिँ 14 महाधिवेशनमा यो चाहिँ जुन क्रियाशील सदस्यता भनेको त यो जेनरल इलेक्सनको लागि इलेक्सन कमिसनले जुन फ्ल्यास गर्छ नि भोटर लिस्ट, हाम्रो भोटर लिस्ट भनेकै यही क्रियाशील सदस्यता हो। यो 77 जिल्लामा यो चाहिँ जुन एउटा चाहिँ नेपाली कङ्ग्रेसको हाम्रो चाहिँ विधान छ, नियम छ र अब जुन केन्द्र कार्य समितिले चाहिँ निर्देश गरेको छ समझदारीमा, त्यो के त भन्दाखेरि विधि प्रक्रिया पुरा गरेका क्रियाशील सदस्यताहरूलाई सदस्यहरूलाई यो चाहिँ 14 महाधिवेशनमा चाहिँ महाधिवेशन प्रतिनिधि बनाउने, तर चाहिँ विधि प्रक्रिया पुरा नगरिकन यो चाहिँ वडाबाट यो चाहिँ जुन सिफारिस गरेको लाई चाहिँ वास्ता नगरिकन यो ल्याटरल इन्ट्री भन्छ नि माथिबाट या विधि प्रक्रिया पुरा नगरिकन जुन महाधिवेशन आफ्नो पक्षमा चाहिँ ल्याउनुको लागि यो चाहिँ बोगस भोटर्सहरू जुन राख्छ त्यसको बारेमा अहिले चाहिँ धेरै ठुलो चाहिँ विरोध चाहिँ भइरहेको छ। तपाईँहरूलाई यहाँ थाहै छ अहिले नै यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ 2 नम्बर प्रदेशका यो चाहिँ जुन अधिकांश जिल्लाका 40 दिन लागिसकेको छ धरना उहाँहरू बसिराख्नु भएको छ। यो फ्री एन्ड फेयर हुनु पऱ्यो, विधि प्रक्रिया अनुसार समान रूपमा चाहिँ सबैलाई हुनु पऱ्यो भनेर चाहिँ जुन डिमान्ड राखेर गरिरहेको छ। र हिजोदेखि त अब चाहिँ के हो भन्दाखेरि जिल्ला सभापतिहरू पनि अधिकांश जिल्ला सभापतिहरूले नेपाली कङ्ग्रेसको चाहिँ महाधिवेशन फ्री एन्ड फेयर गर्नुको लागि जुन मतदाता जुन क्रियाशील सदस्यता हो हरेक जिल्लालाई यो सार्वजनिकीकरण त पहिला गर्नु पऱ्यो नि त। सार्वजनिकी नगर्ने अनि चाहिँ यो चाहिँ म्यानिपुलेट गरेका बोगस भोटर भएका कसैको विशेष इन्ट्रेस्टमा यो पार्टी कब्जा गर्ने नाममा जुन थपेको छ विधि प्रक्रिया पुरा नगरिकन त्यो हुँदैन भनेर चाहिँ जुन उहाँहरूले हिजोदेखि यो चाहिँ रिले अनसन चाहिँ यो सभापतिहरू चाहिँ सुरु गरिसकेको छ। त्यो कारणले गर्दाखेरि यसले के भन्छ त भन्दा पार्टीको विधि र नियम पुरा गरेकोहरूलाई एनरोल गरौँ, विधि र नियम पुरा नभएको त्यसमा चाहिँ विवाद छ भने त्यसलाई चाहिँ स्थगन गरौँ भनेर चाहिँ जुन यो चाहिँ हाम्रो चाहिँ समझदारी पनि केन्द्र कार्य समितिमा भएको हो, यो छानबिन समितिलाई पनि त्यही निर्देश गरेको हो। तर यहाँ चाहिँ के हो भन्दाखेरि म्यानिपुलेसन भएको चाहिँ शङ्का यो चाहिँ क्रियाशील सदस्यता वितरणमा यहाँ चाहिँ व्यापक धाँधली भएको कारणले गर्दाखेरि त्यसको चाहिँ हामी सबैले पनि त्यसमा चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीको महाधिवेशन चाहिँ फ्री एन्ड फेयर हुनु पऱ्यो र चाहिँ यो चाहिँ जुन 77 जिल्लाको यो चाहिँ जुन क्रियाशील सदस्यताको जुन फाइनल लिस्ट हो त्यो फाइनल लिस्टलाई चाहिँ प्रकाशित गरेर त्यसमा चाहिँ दाबी विरोध गर्ने कुरादेखि लिएर चाहिँ सबै गर्ने समय दिएर अनि विधिवत तौरले चाहिँ यो महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो बनायो हो। यसमा हेर्नुहोस् न अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ अहिले चाहिँ जुन तपाईँले प्रश्न सोध्नुभयो अब भाड्न लायो भनेर, भाड्न त के हो भन्दाखेरि विधि प्रक्रिया पुरा नगर्ने अब चाहिँ के छ भने पदमा चाहिँ बस्ने पार्टी सभापति हुने अनि पार्टी सभापति भएपछि हरेक 4 वर्षमा महाधिवेशन हुन्छ भनेर थाहा पाइ पाइकन पनि यो क्रियाशील सदस्यताको यो काम चाहिँ उहाँले चाहिँ पार्टीको विधान अनुसार गरेको भए त आज यो अवस्थामा आउने नै थिएन नि। उहाँले त के हो भन्दाखेरि गर्छु गर्छु भनेर भन्ने तर चाहिँ कामबाट चाहिँ त्यसलाई चाहिँ पुष्टि चाहिँ उहाँलाई चाहिँ गर्न सक्नुभएको चाहिँ छैन। र मुख्य कुरा के हो भन्दाखेरि पार्टी सभापतिले खास गरेर यो चाहिँ पार्टीको चाहिँ जुन विधान अनुसार यो सबैलाई चाहिँ समान रूपमा चाहिँ क्रियाशील सदस्यताको क्राइटेरिया त एकनास हुनु पऱ्यो नि त। उहाँको आफ्नो मान्छेहरूलाई चाहिँ क्राइटेरिया नचाहिने कहाँबाट हुन्छ त्यो चाहिँ? त्यसमा यदि उहाँलाई चाहिँ यसमा पनि जबरजस्त गर्नुभयो भने हामीले पनि थाहा छ नेपाली कङ्ग्रेसको इतिहास कस्ता कस्ता तानासाहरूलाई चाहिँ हामीले चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि अब ढालेका छौँ भने पार्टीभित्र कोही तानासाह बन्द खोज्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ सशक्त रूपमा यो चाहिँ डेमोक्रेटिक नॉर्म्सभित्र बसेर के गर्नुपर्छ हामी चाहिँ देखाउँछौँ।